भजन गरेर बस्नु ठिक कि यहाँ त्यहाँ घुमफिर गर्दै प्रचार प्रसार गर्नु ठिक? अर्को शब्दमा भन्नुपर्दा भजनानन्दी बन्नु ठिक कि गोष्ठ्यानन्दी अर्थात् प्रचारानन्दी बन्नु ठिक? शास्त्रमा के बताइएको छ? अब हामी यसबारे चर्चा गरौँ। त आदरणीय महानुभाव, शास्त्रमा बताइएको छ भजनानन्दी बन्नु पनि ठिक, प्रचारानन्दी बन्नु पनि ठिक। यदि कोही साधक भक्त वृन्दावन अथवा कहीँ एकान्तिक स्थलमा भजन गरेर बस्न चाहनुहुन्छ भनेदेखि त्यसको पनि आफ्नै महत्त्व छ। र यदि कोही भक्त साधक म भजन गरेर बस्न चाहन्न, म संसारमा प्रचार प्रसार गर्छु, ग्रन्थ वितरण गर्छु, मन्दिरहरू खोल्छु, मानिसहरूलाई पनि यस भक्ति मार्गमा ल्याउँछु भनेर देश विदेश गाउँठाउँ सहर सहर प्रचार गर्नुहुन्छ भने त्यो पनि ठिक। दुवैको आफ्नै महत्त्व छ, घटी बढी छैन, दुवैको आफ्नै महत्त्व छ। श्रीमद् भागवतम 7.9.43 नैवो द्विजे पर दुरत्यय वैतरणयस तद्वीर्य गायन महामृत मग्न चेत सोचे ततो विमुख चेतसा इंद्रियार्थः माया सुख्याभरम उद्भतो विमूढ़ान। तो प्रहलाद महाराजले श्रीमद् भागवत 7.9.43 में बड़ा सुंदर उपदेश दिनुभएको छ हाम्रो लागि। र भगवानसँग प्रार्थना गर्दै प्रहलाद महाराजले भन्नुभयो, भगवान नरसिंहदेवले सोध्नु भएको थियो, बाबु प्रहलाद, म तिम्रो भक्तिबाट प्रसन्न भए तिमी के माग्छौ? प्रहलादले भन्नुभयो, हे प्रभु, मलाई भौतिक संसारसँग डर छैन। म जहाँ रहे पनि हरदम हजुरको लीला महिमाको चिन्तनमा मग्न रहन्छु। मेरो चिन्ता त केवल ती मूर्ख तथा धूर्तहरूको लागि हो जो भौतिक सुखका लागि तथा आफ्ना परिवार, समाज तथा देशको पालनका निमित्त बडा बडा योजनाहरू बनाउन व्यस्त रहन्छन्। म त केवल ती मूर्खहरूप्रति चिन्तित छु भनेर प्रहलाद महाराजले यहाँ प्रचारको महिमा व्यक्त गर्नुभयो। भगवानसँग प्रार्थना गर्नुभयो कि हे प्रभु, मलाई प्रचारक बनाउनुहोस्। प्रहलादले के भन्नुभएको छ कि म आफ्नो बारेमा चिन्ता लिन चाहन्न, मेरो त उद्धार भइसक्यो। हजुरको लीला, हजुरको महिमा म जहाँ बसे पनि स्मरण गर्न सक्छु, चाहे नरकमा होस् चाहे स्वर्गमा होस्। स्वर्ग पवर्ग नरकेशु अपि तुल्यार्थ दर्शिनम। एक भक्तको लागि स्वर्ग नरक जहाँ रहे पनि केही फरक पर्दैन। जबसम्म एक भक्त भगवत चिन्तन, भगवानको नाम रूप गुण लीलाको सानिध्यमा रहन्छ, भक्त जहाँसुकै भए पनि उसलाई केही फरक पर्दैन। प्रहलाद महाराजले भन्नुभयो, मलाई मेरो चिन्ता छैन, मलाई त यी मूर्खहरूको चिन्ता छ जो यो संसारमा व्यस्त छन् भोग विलासको लागि। परिवार, स्त्री, पुत्र, कुटुम्ब, घर बार, सम्पत्ति, जग्गा जमिन, समाज भने यो भन छ त्यो अनेक योजनाहरू बनाएर आफ्नो अमूल्य मानव जीवन खेर फालिरहेका छन्। म यिनीहरूलाई उद्धार गर्न चाहन्छु। यसको मतलब यहाँ प्रहलाद महाराजले भगवानसँग म भजनानन्दी बन्न चाहन्न, म कुनै एकान्त स्थलमा बसेर म केवल आफ्नो मात्रै उद्धार गर्न चाहन्न, म प्रचार प्रसारद्वारा अरूको पनि उद्धार गर्दछु, अरूलाई भक्ति मार्गमा ल्याउँछु भनेर आफ्नो प्रार्थना व्यक्त गर्नुभयो। प्रचारको महिमा। त्यसैगरी भजन मार्गको महिमा गान गर्दै श्रीमद् भागवतम 1.5.17 मा बडा सुन्दर उपदेश दिएको छ। सबैले ध्यान दिएर सुन्नु होला। त्युक्ता स्वधर्मं चरणां भुजं हरे भजन् अपक्को अथोपते ततो यदि यत्र को वा भद्र उदमुष्य किं को वार्थ आप्तो भजतं सुधर्मतः। त यहाँ उपदेश दिएको छ, जो आफ्ना भौतिक कर्तव्यहरूलाई त्यागेर मेरो भजनमा लाग्ने क्रममा कहिलेकाहीँ अपरिपक्वतावश पतन हुन्छ भने पनि ऊ असफल हुने भए रहँदैन। अर्कातर्फ अभक्तहरू भने पूर्ण रूपले आफ्ना कर्तव्यहरूमा लिप्त रहे पनि उनीहरूले पाउनु केही छैन। ल हेर्नुहोस् त,
भागवतमा बडा सुन्दर उपदेश दिएको छ। प्रचारको पनि महिमा प्रहलाद महाराजले गाउनुभयो, भजनको पनि महिमा यहाँ भागवतमा गाइयो कि जो व्यक्ति भजन मार्गमा छ, भजन गरिरहेको छ, भजन गर्ने क्रममा कहिलेकाहीँ आफ्नो पूर्व कर्मको गुण दोषको कारणले गर्दाखेरि केही पतन निम्तिन्छ भने पनि त्यसबाट डराउनु पर्दैन। प्रभुले रक्षा गर्नुहुन्छ, भगवानले बचाउनुहुन्छ। हेर्नुहोस् है, अर्कातर्फ जो अभक्तहरू छन् संसारमा, जो भगवानको भक्ति मार्गमा छैनन्, उनीहरूले संसारमा जतिसुकै राम्रा राम्रा कर्तव्यहरू गरे पनि, जतिसुकै राम्रा राम्रा वर्ल्ड रेकर्ड राख्ने काम गरे पनि यथार्थमा उनीहरूले पाउने केही छैन। त भजन मार्गमा लाग्ने भक्तहरूलाई पनि यहाँ डराउनु पर्दैन भनेर भगवानले उपदेश दिनुभएको छ। त प्रिय महानुभाव, त्यस कारणले गर्दा हामी सबैले यी दुई मार्गलाई सम्मान गर्नुपर्छ। आफ्नो स्वभाव अनुसार जो साधक भक्त यी दुई मार्गमध्ये एउटा मार्गमा लाग्न सक्नुहुन्छ। कसैको स्वभाव भजनानन्दी स्वभाव हुन सक्छ, त्यति धेरै घुमफिर गर्न मन नचाहने, त्यति धेरै प्रचार प्रसार गर्न, मठ मन्दिर खोल्न उहाँको मनमा नहोला। त यस्ता भक्तले पनि त भक्ति गर्नु पर्यो। त यस्ता भक्तहरू एकान्तिक स्थलमा बसेर भजन गर्नुहुन्छ, लीला चिन्तन गर्नुहुन्छ, आदि इत्यादि कार्यद्वारा भगवत भक्तिमा संलग्न हुनुहुन्छ, ठाकुरजी सेवा गर्नुहुन्छ। र कोही भक्तहरू अरूको लागि चिन्तित रहनुहुन्छ, अरूको बारेमा सोच्नुहुन्छ, यी व्यक्तिहरूलाई पनि भक्ति मार्गमा ल्याउन पाएदेखि, भगवानसँग जोडाउन पाएदेखि कति राम्रो हुन्थ्यो भनेर त्यो मनमा विचार आउँछ र प्रचार मार्गमा लाग्नुहुन्छ, देश विदेश जानुहुन्छ, सबैलाई हरिनाम सुनाउनुहुन्छ, हैन? यो एकदम महिमाशाली छ। दुवैको आफ्नै महिमा छ। गीतामा भगवानले बताउनु भएको छ कि नेहाभिक्रमणा स्वस्ति प्रत्यावायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यो दुवै मार्गमा, भजन मार्गमा होस्, प्रचार मार्गमा होस्, भक्तहरूले थोरै मात्र पनि भगवानको लागि केही गर्नुहुन्छ भनेदेखि भगवानले ठुलोभन्दा ठुलो विपदबाट भक्तको रक्षा गर्नुहुन्छ। यथार्थमा भगवानले त भक्तलाई कति प्रेम गर्नुभएको छ। अपि चेत सुदुराचारो भजति मम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसित त्वयि छ भन्नुभएको छ। यदि कोही व्यक्ति दुराचारी नै छ, पापी नै छ भने पनि यदि निष्ठापूर्वक अनन्य भावले मेरो भक्ति सेवामा संलग्न छ भनेदेखि उसलाई साधु नै मान्नु, उसको निन्दा आलोचना कदापि नगर्नु। कदापि हामीले कुनै भक्त वैष्णवको निन्दा आलोचना गर्नु न। भले उहाँद्वारा कुनै लौकिक दृष्टिले नराम्रो कार्य गरिए जस्तो देखिए तापनि हामीले त्यसको निन्दा आलोचना कहिले पनि गर्नुहुन्न। किन भन्दा वैष्णव र क्रियामुद्रा विज्ञ नबुझाए। किनभने वैष्णवद्वारा जुन कार्यहरू हुन्छ त्यो कार्य हामीहरू राम्रोसँग बुझ्न सक्दैनौँ। किनभने हामीहरूको यो जुन जड इन्द्रियले देख्ने कुरा भनेको सधैँभरि दोष मात्रै हो। हाम्रो सारा इन्द्रियहरू दोषपूर्ण हुन्छन्। फलानुले त्यसो गर, तिलानुले त्यस्तो, है। किनभने जन्मदेखि हाम्रो दोष दृष्टि, कलुषित दृष्टि, कलुषित मन, कलुषित चित्त, हामीले यही कुरा देख्छौँ संसारमा। जसलाई देखे पनि उसको गुण देख्दैनौँ, उसको दोषको अनुसन्धान गर्दछौँ। यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। किन भन्दा जसरी झिङ्गा सधैँभरि मल जान्छ, जहाँ फोहोर मैलो छ त्यतैतिर घुमेर बस्दछ, तर मौरी फुलतिर घुमेर बस्दछ। त हामीहरू मौरी बन्नु पर्दछ। हरेक व्यक्तिमा दोष हुन्छ, हरेक व्यक्तिमा गुण हुन्छ, तर उसको दोषतिर भन्दा उसको गुण हामीले हेर्नुपर्छ। प्रचार मार्गमा लाग्ने भक्तहरूमा गुण छ, कति राम्रो गुण छ हेर्नुहोस् त। उहाँहरू अरूलाई उद्धार गर्न चाहनुहुन्छ, उहाँहरू प्रचारको लागि दौडधुप गर्नुहुन्छ, देश विदेश जानुहुन्छ, घर घरमा ढोका ढोकामा गएर उहाँहरू चाहिँ भगवानको नाम सुनाउनुहुन्छ, ग्रन्थ दिनुहुन्छ। राम्रो हो, एकदम सम्मान गर्नुपर्छ। कहिले पनि प्रचारक भक्तहरूको निन्दा गर्नुहुन्न। प्रचार मार्गमा लाग्ने क्रममा अनेकौँ चेतावनी, चुनौतीहरूको सामना गर्नुपर्ने हुनसक्छ कि भगवानले अब उहाँको लागि अनेकौँ चुनौती, चेतावनीहरू सामना गर्नुभएका यस्ता प्रचारक भक्तहरूले गर्नुभएको यस्तो महान कार्यको कुनै फल दिनुहुन्न होला। निश्चित रूपले भगवानले सबैमाथि कृपा गर्नुहुन्छ। थोरै मात्र पनि उहाँको लागि जसले जे गर्दछ त्यो वृथा जाँदैन, त्यो निरर्थक जाँदैन। सबलाई भगवानले उसले गरे अनुसार हिसाब गरेर दिबक्सिन्छ। त जो भजन मार्गमा लाग्नु भएको छ उहाँले पनि आफ्नो मन, चञ्चल मन, हेर्नुहोस् त मन कति चञ्चल छ वास्तवमा भन्नुपर्दा। एकछिन एक ठाउँमा बस्न चाहँदैन, एकछिन हिँडिहाल्नु पर्दछ उसलाई, हैन। त भजन गर्ने भक्तले पनि आफ्नो यो बडा भयानक चञ्चलम हि मन कृष्ण प्रमाथि बलभद्रडम
अर्जुनले भन्नुभएको छ नि, म त बरु हावालाई रोक्न सक्छु होला, समात्न सक्छु होला, तर यो मनलाई समात्न सक्दैन भनेर भन्नुभएको छ। त यस्तो समात्नै नसकिने जुन मन छ, पकडमा राख्नै नसकिने मनलाई पकडमा राखेर जसले कुनै एक आसन अथवा कुनै एक स्थानमा बसेर भजन गर्नुहुन्छ, साधन गर्नुहुन्छ, पूजन गर्नुहुन्छ भनेदेखि वास्तवमा यो पनि भगवानलाई अति प्यारो लाग्छ, अति प्यारो लाग्छ। हेर्नुहोस्, भजन मार्ग र प्रचार मार्ग दुवै महिमाशाली छ, दुवै महिमाशाली छ। अब को साधक भक्त कुन मार्गमा लाग्ने भन्ने कुरा। अब यो पनि होइन कि प्रचार मार्गमा लाग्ने साधक भक्तहरूको त भजनै हुँदैन भन्ने पनि होइन। निश्चित रूपले ड्रब्याक्सहरू दुवैमा फाइदा पनि छ, बेफाइदाहरू पनि छ। दुवैमा केही फाइदा पनि छ, केही बेफाइदा पनि छ। जस्तै प्रचार मार्गमा अब ज्यादा भौतिकवादी व्यक्तिहरूसँग घुलमेल हुन्छ, बिहानदेखि बेलुकासम्म उसँग गएर कुरा गर्ने, जनसङ्घर्ष हुने भयो ज्यादा। जनसङ्घर्ष लौलम छ, हाम्रो रूप गोस्वामीपादले बताउनु भएको छ। किनभने भौतिकवादी व्यक्तिहरूसँग डिल गर्नुपर्ने हुन्छ, कलेक्सन ल्याउनु पर्ने हुन्छ, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, यता गर्नुपर्ने। ज्यादा भौतिकवादीहरूको सङ्घ भएको कारणले गर्दा उनीहरूको सङ्घको प्रभाव परेर दूषित भइन सक्छ। त्यसबाट पनि भजन भक्ति मार्गमा विघ्न आउन सक्दछ। किनभने हामीलाई हाम्रा आचार्यहरूले ज्यादा भौतिकवादी जडवादीहरूको सङ्घ नगर्न चेतावनी दिनुभएको छ। त प्रचार मार्गमा पनि केही असुविधाहरू छन्, केही बेफाइदाहरू छन्। भजनमा लिन हुन पाइँदैन, भजनको लागि थोरै समय हुन्छ, अन्तर्मुखी हुन पाइँदैन, बहिर्मुख ज्यादा हुनुपर्दछ प्रचार मार्गमा। त्यही भएर यहाँ पनि केही जोखिमहरू छन्। भजन मार्गमा जोखिम छैन, किन भन्दा भजन मार्ग भनेको ज्यादा जनसङ्घर्ष हुँदैन, अर्थात् भौतिकवादी व्यक्तिहरूको सङ्घमा धेरै रहँदैन। आफ्नै घरमा बसिन्छ, भित्र बसिन्छ, भजन गरिन्छ, कीर्तन गरिन्छ। अब फेरि भजनानन्दी मार्ग भनेको प्रचारै नगर्ने मार्ग पनि होइन। तर भजनानन्दी मार्गमा के हुन्छ भन्दाखेरि घर घर गइँदैन, व्यक्ति व्यक्तिकोमा गएर भेटिँदैन, होइन, जनसङ्घर्ष हुँदैन। तर यदि कोही व्यक्ति इच्छुक हुनुहुन्छ, जान्न चाहनुहुन्छ, भक्ति मार्गमा लाग्न चाहनुहुन्छ भनेदेखि उहाँहरू आएर केही सोधपुछ गर्नुभयो भनेदेखि भजनानन्दी सन्तहरूले पनि बताइदिनुहुन्छ सब कुरा। त दुवैमा केही फाइदा छ, केही बेफाइदा छ। प्रचार मार्गमा एक व्यापक प्रचार प्रसार हुन्छ, सबैलाई भक्ति मार्गमा ल्याइन्छ, तर भजन कम हुन्छ, अन्तर्मुखी कम भइन्छ, बहिर्मुख ज्यादा भइन्छ। यसबाट हाम्रो चित्तशुद्धि ढिला हुन्छ। एक सत्य कुरा हो यो, शास्त्रमा बताइएको चित्तशुद्धि ढिला हुन्छ, भगवत प्राप्ति पनि ढिलै हुन सक्दछ यसबाट। तर भजन मार्गमा के हुन्छ, चित्तशुद्धि छिटो हुन्छ, किनभने गहिराइमा गइन्छ। भजन मार्ग यस्तो चिज हो, हामीलाई रूप गोस्वामीपादले पनि बताउनु भएको छ, आदौ श्रद्धा तथा साधुसङ्गो भजन क्रिया अनर्थ निवृत्ति। भजन क्रिया जति रफ्तार हुन्छ त्यति अनर्थ निवृत्ति हुन्छ, त्यति भित्रको फोहोर मैलो कल्मस कालो धब्बा यो सबै निस्कन्छ जन्मौँ जन्मदेखिको। भजन मार्ग त्यति महत्त्वपूर्ण छ। जति धेरै भजनमा हामी प्रवृत्त रहन्छौँ त्यति धेरै हाम्रो भित्र अन्तर्शुद्धि हुन्छ, हैन। त्यसकारणले गर्दाखेरि भजन मार्गमा कम रिक्स हुन्छ, भौतिकवादीहरूसँग थोरै सम्पर्क हुन्छ, केवल श्रद्धालुहरूलाई मात्रै प्रचार हुन्छ। जसमा श्रद्धा छ, जोमा भक्ति गर्ने स्वभाव छ उनीहरूलाई मात्रै यसो ज्ञान दिने कुरा हुन्छ। नत्र बाँकी शान्तपूर्वक एकान्तिक भजन हुन्छ बस, हैन। त्यसकारणले गर्दा दुवै मार्गको राम्रो पक्ष पनि छ, दुवै मार्गको यसो केही विघ्न पक्ष पनि छ। यी दुवै कुरालाई हामीहरूले विचार गरौँ। भजनानन्दीले पनि कहिले पनि प्रचारानन्दीहरूलाई आलोचना गरिएको राम्रो होइन र प्रचारानन्दीहरूले पनि भजनानन्दीहरूलाई आलोचना गरेको राम्रो होइन। त्यसकारणले गर्दाखेरि आदरणीय भक्त भागवत साधु समाज, सन्त समाज सबैलाई हामीले सम्मान गर्नुपर्छ। भगवानले त भनिसक्नुभयो, मेरो भक्ति मार्गमा लागेको, मेरो लागि सानो मात्र काम गर्ने व्यक्तिलाई पनि म ठुलोभन्दा ठुलो सङ्कटबाट बचाउँछु, हैन। त प्रचारकहरूलाई पनि बचाइबक्सिन्छ, भजन गर्नेहरूलाई पनि बचाइबक्सिन्छ। बस अब आफ्नो मुड केमा छ त्यतैतिर लाग्नुपर्छ। मेरो मुड के हो, भजनतिर लाग्ने हो कि प्रचारतिर लाग्ने हो, हैन। आफ्नो मुड हेरेर त्यही अनुसार हामीहरू संलग्न हुनुपर्छ। जहाँसम्म हाम्रो यस रसम मार्ग भनेको भजनानन्दी मार्ग हो। हाम्रो यहाँ प्रचार प्रसार, मठ मन्दिर खोल्ने, घर घरमा गएर प्रचार प्रसार गर्ने, हामी यो कुरामा कम छौँ। हाम्रो यहाँ विशेष गरी अन्तर्मुखी हुन नै हामीहरू प्रयास गर्दछौँ। त्यसकारणले गर्दाखेरि कतिपय भक्त महानुभावलाई यसमा अलिकति डाउट्स पैदा हुन सक्दछ। हाम्रो यो मार्ग भजनानन्दी मार्ग हो, बस
थोरै भक्तहरू यसो भजन गर्ने एकान्तमा त्यति हो बस है। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैले यो कुरा विचार गरिदिनु होला। सन्त समाज वैष्णव समाज जो चाहे भजनानन्दी चाहे प्रचारानन्दी सबैले भगवानकै सेवा गर्नुभएको, सबैलाई सम्मान गर्नुपर्छ। निन्दा आलोचना कहिले पनि गर्नु न, वैष्णव अपराधबाट त बर्बाद हुन्छ। वैष्णव निन्दा वैष्णव द्वेषबाट हामी सदा बच्नु पर्दछ। बस यति विचार गरौँ। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।